कतिवटा फोटोन र हामीले अब कतिवटा फोटोन वेभलेन्थहरू पोसिबल छन् त्यो निकाल्नु पर्यो है। र हामीले यो निकाल्न सक्छौँ फोटोन वेभलेन्थहरू कतिवटा पोसिबल छन् भनेपछि एउटा फर्मुला छ। त्यो फर्मुला हो नम्बर अफ ट्रान्जिसनको लागि n इन्टु n-1/2 है। n को भ्यालु अहिले 4 छ। 4 इन्टु n-1 4 - 1 भनेको 3/2 यो भनेको 6 आयो है। यो फर्मुला कहाँबाट आयो भनेपछि ट्रान्जिसन दुईटा अर्बिटको बिचमा हुन्छ र टोटल 4वटा अर्बिट छन्। 4वटा अर्बिट छन् र ट्रान्जिसन दुईटा अर्बिटको बिचमा हुन्छ र हामीले त्यही फर्मुलाबाट हामीले निकाल्न सक्छौँ। 4 कम्बिनेसन 2 भन्छौँ हैन यसलाई। 4 कम्बिनेसन 2 नम्बर अफ सेलेक्सन्स कसरी निकाल्छौँ कम्बिनेसन युज गरेर, त्यो भनेको 4C2 4वटाबाट दुईटाको कुनै दुईटाको सेलेक्सन कति किसिमले गर्न सकिन्छ 4C2 किसिमले गर्न सकिन्छ। 4C2 भनेको के हो 4 इन्टु 3/2 हैन, त्यो भनेको 6 हो। ओके हामी अगाडि बढ्दै जाउँ, अर्को क्वेसन गरौँ। अब हामी नयाँ टपिकमा जान्छौँ डिब्रोइज ल हैन, डिब्रोइज हाइपोथेसिस। डिब्रोइले के भने त्यसको बारेमा हामी आज डिस्कसन गर्छौँ। डिब्रोइले के भने जसरी आइन्स्टाइनले भनेका थिए E = mc², E = mc² भनेको के हो भने हरेक एनर्जीले म्याटर जस्तो बिहेभ गर्छ हैन। एनर्जी डिस्क्रिट फर्ममा हुन्छ जो प्ल्याङ्कले भनेको थिए HF हैन। त्यो कुरालाई यो लले भेरिफाई गर्छ। उनले के भने एनर्जी डिस्क्रिट फर्ममा हुन्छ, एनर्जी प्याकेट फर्ममा हुन्छ, एनर्जी क्वान्टाइज हुन्छ। यी सबै कुराहरू हामीले आइन्स्टाइन र प्ल्याङ्कले भनेका यी कुराहरू सबै हामीलाई थाहा छँदैछ हैन। तर अब त्यसको रिभर्स स्टेटमेन्ट को जुन हाइपोथेसिस छ त्यो डिब्रोइले दिए है। डिब्रोइले के भने एनर्जी मात्र म्याटर जस्तो बिहेभ गर्दैन कि म्याटर पनि एनर्जी जस्तो बिहेभ गर्छ, अर्थात् म्याटर पनि वेभ जस्तो बिहेभ गर्छ हैन। सुरुमा सुन्दाखेरि सबैजनालाई यो हावा लाग्न सक्छ है, कसरी म्याटर वेभ जस्तो बिहेभ गर्छ होला हैन। यहाँ अर्थ घुमिराखेको छ, अर्थ त वेभ जसरी अगाडि बढिराखेको छैन हैन। त्यसैगरी हामीहरू पनि कहिलेकाहीँ यसो हिँड्दाखेरि ढुङ्गा फाल्दाखेरि ढुङ्गा वेभ भएर त अगाडि जाँदैन। त्यसो भए यो किन भने उनले र कसको लागि भने त्यो बुझ्न जरुरी छ है। डिब्रोगली हाइपोथेसिसले के भन्छन् भने डिब्रोइले के भन्छन् भने हरेक ट्राभलिङ अब्जेक्टको एउटा वेभलेन्थ हुन्छ हैन। त्यो वेभलेन्थ चाहिँ हामीले निकाल्न सक्छौँ। त्यो वेभलेन्थलाई हामी डिब्रोइ वेभलेन्थ भन्छौँ। डिब्रोइ वेभलेन्थको भ्यालु हुन्छ h/मोमेन्टम। डिब्रोइ वेभलेन्थको भ्यालु हुन्छ h/मोमेन्टम, अर्थात् ल्याम्डा भनेको h/mv हुन्छ। यो वेभ जुन छ यो ल्याम्डा वेभलेन्थ भएको वेभ, यो वेभ न त लङ्गिट्युडनल वेभ हो न त यो ट्रान्सभर्स वेभ हो है। ती वेभहरू भन्दा यो फरक खालको वेभ हो। यो वेभलाई हामी म्याटर वेभ भन्छौँ। स्पेशल खालको वेभ हो यो, म्याटर वेभ हो हैन। यी अरु वेभहरू भन्दा एकदमै फरक खालको वेभ हो। मेटेरियलको इन्ट्रिन्सिक वेभ नेचर हो हैन। हरेक मेटेरियल भित्र हरेक बडी भित्र एउटा वेभ नेचर हुन्छ। त्यो वेभ नेचर भन्न खोजेको डिब्रोइले। र ल्याम्डा भनेको h/mv हुन्छ। यसको प्रुफ के हो त हैन, कसरी यसलाई डिराइभ गरियो त्यसको बारेमा हामी थोरै डिस्कस गर्छौं है। आइन्स्टाइनले के भनेका थिए भने E = mc² भनेका थिए हैन। कुनै पनि मेटेरियलमा यति एनर्जी हुन्छ, E = mc² हुन्छ है। यदि यो मेटेरियल वेभ हो भने हामीले त्यो म्याटरलाई वेभ भन्यौं भने
त्यो बोडीलाई वेभ भन्यौँ जसको मास m छ, वेभ भन्यो भने त्यसको f फ्रिक्वेन्सी होला, त्यसको एनर्जीलाई E इक्वल टु hf पनि भन्न पाइहाल्छ है। E इक्वल टु mc स्क्वायर एनर्जी भएकोलाई यदि त्यो वेभ हो भने E इक्वल टु hf भन्न पाइएला र यी दुईटै एनर्जीलाई इक्वल गर्न सकिएला। hf इक्वल टु mc स्क्वायर, mc स्क्वायर इक्वल टु hf, f भनेको c बाइ ल्याम्डा हो है। mc स्क्वायर इक्वल टु hc बाइ ल्याम्डा लेख्न पाइयो। अनि यहाँबाट एउटा c क्यान्सल भयो, mc इक्वल टु h बाइ ल्याम्डा, यहाँदेखि ल्याम्डाको भ्यालु आयो, ल्याम्डा भनेको h बाइ mc हुनेछ, अर्थात् वेभलेन्थ भनेको के हुनेछ h बाइ mc। अब यो त कति बेलाको लागि थियो, जति बेला c भेलोसिटीले मुभ गरिराखेको छ त्यति बेलाको लागि, भन्नुको अर्थ h बाइ मोमेन्टम। यदि v भेलोसिटीले मुभ गरिराखेको छ भने त्यसको ल्याम्डा कति हुनेछ, ल्याम्डा भनेको h बाइ मोमेन्टम हुनेछ, h बाइ mv हुनेछ। यो हो डी ब्रोग्ली वेभलेन्थ, ल्याम्डा भनेको h बाइ mv, यसलाई भनिन्छ डी ब्रोग्ली वेभलेन्थ, डी ब्रोय वेभलेन्थ भनिन्छ है, डी ब्रोय वेभलेन्थ। र यो मोमेन्टम p लाई हामी यसरी पनि लेख्न सक्छौँ है, काइनेटिक एनर्जी भनेको p स्क्वायर बाइ 2m पनि भन्न मिल्छ, 1/2 mv स्क्वायर मात्र नभएर p स्क्वायर बाइ 2m पनि भन्न मिल्छ काइनेटिक एनर्जी अफ बोडीलाई। र p स्क्वायर भनेको 2m इन्टु ke हुन्छ र p भनेको स्क्वायर रुट 2m ke हुन्छ। त्यही भएर यो p को ठाउँमा हामी स्क्वायर रुट 2m ke पनि लेख्न सक्छौँ। र डी ब्रोय वेभलेन्थलाई ल्याम्डा भनेको h बाइ 2m इन्टु ke लेख्न मिल्छ रुटभित्र है, किनकि मोमेन्टम भनेको स्क्वायर रुट 2m इन्टु ke पनि भन्न मिल्छ। अब यसको भेरिफिकेसन के हो त हैन, कसरी यो कुरा भन्न सकियो त है। यो ललाई हामीले अब्जर्भ गर्यौं भने ल्याम्डा भनेको h बाइ mv हुन्छ, मास धेरै ठुलो छ भने, मासको भ्यालु धेरै ठुलो छ भने ल्याम्डा धेरै सानो हुन्छ हैन। मास धेरै ठुलो छ भने ल्याम्डा धेरै सानो हुन्छ, ल्याम्डा यति सानो हुन्छ कि त्यसलाई डिटेक्ट नै गर्न सकिन्न। त्यही भएर लार्ज ऑब्जेक्टहरुमा त्यो वेभ नेचर चाहिँ ऑब्जर्वेबल हुँदैन। जस्तो अर्थ भयो, मून भयो, सन भयो, अथवा कुनै एउटा ढुङ्गा नै फालेको ढुङ्गाकै मास भयो भने त्यो मास धेरै ठुलो हुन्छ, त्यसको ल्याम्डा धेरै सानो हुन्छ। त्यही भएर त्यसको वेभ नेचर हामी डिटेक्ट गर्न सक्दैनौँ। तर यो कुरा कहाँनिर रिलेभेन्ट हुन जान्छ भने जति बेला मास धेरै सानो छ, मास धेरै सानो छ भने, मासको भ्यालु धेरै स्मल छ भने त्यति बेलामा ल्याम्डा ओब्जर्भेबल हुन्छ, किनकि ल्याम्डा धेरै ठुलो हुन्छ, मास सानो भयो भने त्यति बेला ल्याम्डा ओब्जर्भेबल हुन्छ। अर्थात् माइक्रोस्कोपिक वर्ल्डमा यो चाहिँ ओब्जर्भेबल हुन्छ, यसको धेरै ठुलो रोल हुन्छ माइक्रोस्कोपिक वर्ल्डमा। म्याक्रोस्कोपिक वर्ल्डमा अर्थात् लार्ज हेभनली बोडीजहरु अथवा लार्ज ऑब्जेक्टहरुको केसमा यो ओब्जर्भेबल हुँदैन। र हामीले डी ब्रोय वेभलेन्थ डिफरेन्ट बोडीहरुको लागि निकाल्न सक्छौं। फर एक्जाम्पल यो एउटा केस छ, फर 1 kg मास ऑब्जेक्ट व्हेन ट्राभलिङ विथ स्पीड अफ 100 मिटर पर सेकेन्ड, यसको डी ब्रोय वेभलेन्थ निकाल भन्यो भने हामी के गर्नेछौं, ल्याम्डा भनेको h बाइ mv, h को भ्यालु हुन्छ 6.62 इन्टु 10 को पावर माइनस 34 जुल सेकेन्ड डिवाइडेड बाइ m भनेको अहिले 1 kg भनेको छ, 1 इन्टु भेलोसिटी छ 100 मिटर पर सेकेन्ड। यो राख्यौं भने यसको वेभलेन्थ कति आयो, यहाँबाट नियरली 6.62 इन्टु 10 को पावर माइनस 36 मिटर। यो माइनस 36 भनेको एकदमै स्मल भ्यालु हो, यति सानो वेभलेन्थ आयो 1 kg मासको पनि। तर हामीले यही कुरा इलेक्ट्रोनको लागि हामीले अब्जर्भ गर्न खोज्यौं, एकदमै हाई स्पिडमा इलेक्ट्रोन गइराखेको छ, 10 लाख मिटर पर सेकेन्डले इलेक्ट्रोन गइराखेको छ भने त्यसको वेभलेन्थ कति हुन्छ हामीले निकाल्न खोज्यौं भने ल्याम्डा भनेको h बाइ mv 6.62 इन्टु 10 को पावर माइनस 34 डिवाइडेड बाइ
9.1 into 10 को power minus 31 into 10 को power 6 mass of electron into velocity of electron. यो हामीले क्याल्कुलेट गर्न थाल्यौं भने यसको भ्यालु आउँछ 7.27 into 10 को power minus 11 मिटर. यो भनेको एकदमै लार्ज वेभलेन्थ अफ लाइट हुन्छ, त्यो भन्दा थोरै बढी हो है, थोरै कम हो. र यसरी हामी यो वेभलेन्थ हामी अब्जर्भ गर्न सक्छौं है. त्यही भएर यसको केसमा इलेक्ट्रोनको केसमा ल्याम्डा अब्जर्भेबल भइदिन्छ, रिलेभेन्ट भइदिन्छ. यसको एउटा इक्जाम्पल छ. यो यसको सिमुलेसन. यो सिमुलेसनमा तिमीहरूले हेर्यौ भने यसमा हामीले त्यही वेभ नेचर अफ इलेक्ट्रोन अब्जर्भ गरिराखेका छौं. थोरै अब तिमीहरूलाई योङ्स डबल स्लिट एक्सपेरिमेन्टको अलरेडी याद छ होला है. यसमा हामीले के देखिराखेका छौं भने इलेक्ट्रोन यस्तो डट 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 डिफ्रेन्ट ठाउँमा हिट गरिराखेका छ है. यसमा डार्क र ब्राइट फ्रिन्जहरू बनाइराखेका छ. जसरी लाइटले डार्क र ब्राइट फ्रिन्ज बनाउँछ त्यसै यहाँ बनिराखेका छ. कुनै ठाउँमा इलेक्ट्रोन हिट गरिराखेका छ, कुनै ठाउँमा छैन, कुनै ठाउँमा धेरै हिट गरिराखेका छ, कुनै ठाउँमा छैन. एकदमै सानो स्लिटबाट हामीले इलेक्ट्रोनको वेभ पठायौं भने यसरी इन्टरफेरेन्स भएको पाइन्छ. भनेपछि इलेक्ट्रोनले वेभ नेचर शो गर्छ भन्ने प्रुफ भयो है. अब यो एकदमै यसको कन्सिक्वेन्सहरू धेरै छन् है. यो धेरै इम्पोर्टेन्ट हाइपोथेसिस थियो र यहाँबाट नै क्वान्टम फिजिक्सको सुरुवात भएको मानिन्छ है. क्वान्टम फिजिक्सको डेभलपमेन्टमा एकदमै धेरै एक्सेलरेसन भयो डी ब्रोय हाइपोथेसिसबाट. अब हामी एउटा अर्को प्रिन्सिपल पढ्छौं जो मोडर्न फिजिक्सको एकदमै इम्पोर्टेन्ट प्रिन्सिपल हो. त्यो भन्छन् हेजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल है. हेजनबर्गले दिएको अनसर्टेनिटी प्रिन्सिपल. र यो हेजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल कन्सिक्वेन्स हो वेभ नेचर अफ इलेक्ट्रोनको. किनकि इलेक्ट्रोन वेभ नेचर शो गर्छ. त्यही भएर हामी के भन्छौं, यसको कारणले एउटा अनसर्टेनिटी हुन्छ. इलेक्ट्रोनले वेभ नेचर शो गर्ने हुनाले एक किसिमको अनसर्टेनिटी डेभलप हुन्छ. त्यो अनसर्टेनिटी कस्तो अनसर्टेनिटी हो त, त्यसको बारेमा आज बुझौँ. र यो एकदमै इम्पोर्टेन्ट प्रिन्सिपल छ. यो पनि अब धेरै डिप छ. अहिलेलाई सामान्य हिसाबले हामी यसलाई बुझ्न खोजौँ है. तिमीहरूको सिलेबसमा जे जति छ त्यो लेभलमै हामी बुझौँ अहिले है. यसलाई हामी के भन्छौँ भने कुनै एउटा इलेक्ट्रोनको लागि हैन, यहाँनिर कुनै पनि एउटा इलेक्ट्रोन अथवा माइक्रोस्कोपिक अब्जेक्टको लागि जसको लागि पनि यहाँनिर राख्न मिल्छ. फर एन इलेक्ट्रोन it is impossible to measure canonically conjugate variables. यहाँनिर मैले यो ग्रीनमा राखेको छु. के हो त आखिर क्यानोनिकली कन्जुगेट भेरिएबल भनेको? विथ एब्सोल्युट एक्युरेसी साइमल्टेनियसली है. यो हेजनबर्ग अनसर्टेनिटी प्रिन्सिपलको स्टेटमेन्ट. पहिला यो क्यानोनिकली कन्जुगेट भेरिएबल्स भनेका के हुन् त्यो बुझ्नु पर्यो. क्यानोनिकली कन्जुगेट भेरिएबल भनेको यसलाई यसरी बुझ्दा हुन्छ, जुन दुईटैलाई मेजर गर्न सँगै सकिन्न है. मोमेन्टम र पोजिसन कम्युटेबल हुँदैनन् भन्छौँ है हामी यसमा. अर्थात् माइक्रोस्कोपिक पार्टिकलको लागि त्यस्ता भेरिएबलहरू जुन भेरिएबलहरू के हुन्छन् सँगसँगै एकुरेटली मेजर गर्न सकिँदैन. जस्तो मोमेन्टम र पोजिसन, त्यसै गरी एनर्जी र टाइम. यो दुईटैलाई मल्टिप्लाई गर्यौं भने यिनीहरूको डाइमेन्सन एक्सनको जस्तो हुन्छ. एक्सन भनेको जुल सेकेन्डको जस्तो हुन्छ हैन, जुल सेकेन्ड युनिट भएको जस्तो हुन्छ. मोमेन्टम र पोजिसनलाई मल्टिप्लाई गर्यौं भने पनि यसको डाइमेन्सन जुल सेकेन्डको डाइमेन्सनसँग सेम हुन्छ. त्यसै गरी एनर्जी र टाइम, अरू पनि केही कन्जुगेट भेरिएबलहरू छन् है. धेरै कन्जुगेट भेरिएबलहरू छन् जस्तो एङ्गुलर मोमेन्टम र ओरिएन्टेसन. ओरिएन्टेसन भनेको एङ्गलको फर्ममा हैन, हामीले त्यो पनि लेख्न सक्छौं. त्यसै गरी चार्ज डेन्सिटी र इलेक्ट्रिक फिल्ड
अनि म्याग्नेटिक फिल्ड र करेन्ट डेन्सिटी, अनि त्यसै गरेर डोप्लर इफेक्टको केसमा पनि हामी फ्रिक्वेन्सी र टाइमलाई पनि हामी लिन सक्छौँ है। यस्ता भेरिएबलहरूलाई क्यानोनिकली कन्जुगेट भेरिएबल भन्छन् है। क्यानोनिकली कन्जुगेट भेरिएबल भनेका जो कम्युटेबल हुँदैन। ओके, एकजनाले सर फेरि भन्नु पर्यो भनेको छ है। क्यानोनिकली कन्जुगेट भेरिएबल भनेका यस्ता भेरिएबल हुन् जो दुईटैलाई मल्टिप्लाई गर्यो भने त्यसको डाइमेन्सन एक्सनसँग इक्वल हुन जान्छ। एक्सन भनेको एसीटीआई होइन हैन, एक्सन भनेको एक्सनको डाइमेन्सन के हुन्छ, जुल सेकेन्ड हुन्छ है। जुल सेकेन्ड हुन्छ, एक्सनको डाइमेन्सन जुल सेकेन्ड हुन्छ। तर यो दुईटैलाई मल्टिप्लाई गर्दैमा एक्सनको डाइमेन्सनसँग इक्वल भयो भने मात्रै यो क्यानोनिकली कन्जुगेट भन्न मिल्दैन। अर्को कन्डिसन पनि यसले फलो गर्नुपर्छ। अर्को कन्डिसन के हो भने यसको डेरिभेटिभ मोमेन्टमको है विथ रेस्पेक्ट टु एक्सनको डेरिभेटिभ विथ रेस्पेक्ट टु मोमेन्टम भनेको पोजिसन आउनु पर्यो, अथवा एक्सनको डेरिभेटिभ विथ रेस्पेक्ट टु पोजिसन भनेको मोमेन्टम आउनु पर्यो। त्यति बेलामा यिनीहरूलाई कन्जुगेट भेरिएबल भनिन्छ। र क्यानोनिकली कति बेला एड गरिन्छ, जति बेला यी दुईटै कम्युटेबल हुँदैन त्यति बेला यिनीहरूलाई कम्युटेटिभ प्रोपर्टी फलो गरेनन् भने त्यति बेला यिनीहरूलाई के भनिन्छ, क्यानोनिकली कन्जुगेट भेरिएबल भनिन्छ। अब तिमीहरूले दुईटा क्यानोनिकली कन्जुगेट भेरिएबल याद गरेर राख अहिलेको लागि। यो दुईटा याद गरे पुग्छ। एउटा मोमेन्टम र पोजिसन, अर्को एनर्जी र टाइम है। अब यिनीहरूलाई सिम्पली बुझ्दा कसरी बुझ्ने भने यदि हामीले, किनकि इलेक्ट्रोनले वेभ नेचर सो गर्छ, त्यसको पोजिसन हामीले 100% एक्युरेसीले मेजर गर्न खोज्यौँ भने मोमेन्टममा जो अनसर्टेन्टी हुन्छ त्यो धेरै ठुलो हुन जान्छ। त्यसको मोसन हामीले पर्फेक्ट एक्युरेसीले मेजर गर्न सक्दैनौँ। यदि पोजिसन हामीले पर्फेक्ट एक्युरेसीले मेजर गर्न सक्यौँ भने हैन, यदि सक्यौँ भने त्यति बेलामा मोमेन्टममा इनएक्युरेसी धेरै बढी हुन्छ, मोमेन्टममा अनसर्टेन्टी धेरै बढी हुन्छ। यदि मोमेन्टम हामीले एक्ज्याक्टली मेजर गर्न सक्यौँ भने त्यति बेला पोजिसनमा इनएक्युरेसी धेरै हुन्छ, पोजिसनमा अनसर्टेन्टी धेरै हुन्छ हैन। त्यो भन्नु नै के हो, हेजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल हो। यहाँनिर क्यानोनिकली कन्जुगेट भेरिएबलको ठाउँमा तिमीहरूले मोमेन्टम एन्ड पोजिसन पनि राख्न सक्छौ, एनर्जी एन्ड टाइम पनि राख्न सक्छौ, एङ्गुलर मोमेन्टम एन्ड ओरिएन्टेसन पनि राख्न सक्छौ। यो स्टेटमेन्टलाई यसरी पनि भन्न पाइयो, फर एन इलेक्ट्रोन इट इज इम्पोसिबल टु मेजर मोमेन्टम एन्ड पोजिसन विथ एब्सोल्युट एक्युरेसी। तर यसमा एउटा वर्ड एकदमै इम्पोर्टेन्ट छ, त्यो वर्ड हो साइमल्टेनियसली। यो वर्डले भन्न खोजेको के हो भने सँगसँगै एउटै टाइममा हैन, एउटै पोइन्ट अफ टाइममा मोमेन्टम र पोजिसन डिफ्रेन्ट पोइन्ट अफ टाइममा मेजर गर्न सकिएला, तर एउटै टाइममा दुईटै कुरा सँगसँगै क्यानोनिकली कन्जुगेट भेरिएबलहरू, दुईटै क्यानोनिकली कन्जुगेट भेरिएबलहरूलाई जस्तो मोमेन्टम र पोजिसन अथवा एनर्जी र टाइम, यिनीहरूलाई कहिले पनि एब्सोल्युट एक्युरेसीले मेजर गर्न सकिँदैन। दुईटैलाई सँगसँगै एब्सोल्युट एक्युरेसीले मेजर गर्न सकिँदैन। त्यो भनेको हो हेजनबर्ग अनसर्टेन्टी प्रिन्सिपलले। यसको अर्थ धेरैजनाले के सोच्लान् भने किनकि हाम्रो मेजरमेन्टमा कमी छ, हामीसँग मेजर गर्ने इन्स्ट्रुमेन्टहरू कम छन्, त्यही भएर त्यो लेभलमा हामी मेजर गर्न सक्दैनौँ भनेर सोच्यौँ भने त्यो रङ हुन जान्छ है। यो खासमा हाम्रो इन्स्ट्रुमेन्टहरू पर्फेक्ट छन् भने पनि यो इनएक्युरेसी आउँछ हैन। यो इनएक्युरेसी के को कारणले हो भने वेभ नेचरको कारणले हो। र यो इनएक्युरेसी, यो अनसर्टेन्टी चाहिँ इनबिल्ट हुन्छ हैन, इन्नेट हुन्छ हैन। हरेक अब्जेक्टमा यो इनएक्युरेसी हुन्छ। त्यही भएर यो भने इन्नेट इनएक्युरेसी हो। हामीले पर्फेक्ट इन्स्ट्रुमेन्टहरू लियौँ भने पनि यो इनएक्युरेसी आउँछ। यी दुईटै क्यानोनिकली कन्जुगेट भेरिएबललाई कहिले पनि पर्फेक्टली मेजर गर्न सकिँदैन। यो मेजरमेन्टको दोष होइन
है। यो भनेको नेचर यसरी नै काम गर्छ भन्ने हो। माइक्रोस्कोपिक लेभलमा अझ यो राम्रोसँग ओब्जर्भेबल हुन्छ, म्याक्रोस्कोपिक लेभलमा वर्ल्डमा त्यति ओब्जर्भेबल हुँदैन होइन, एकदमै कम हुन जान्छ। माइक्रोस्कोपिक लेभलमा यो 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 थ्योरम चाहिँ इरिभिलेन्ट हुन जान्छ, तर माइक्रोस्कोपिक वर्ल्डमा ओब्जर्भेबल हुन्छ। यो रिलेटेड अब केही कन्फ्युजनहरू छ भने मलाई सोध्नु, म यसको म्याथमेटिकल स्टेटमेन्टमा गएँ है। उनले म्याथमेटिकली यसलाई कसरी भने सपोज हामीले दुईटै कुरा सँगसँगै मेजर गर्यौँ है, मोमेन्टम पनि सँगै मेजर गर्यौँ, पोजिसन पनि सँगै मेजर गर्यौँ र मोमेन्टममा केही अनसर्टेन्टी आयो, एक्ज्याक्टली हामीले मोमेन्टम मेजर गर्न सकेनौँ, मोमेन्टममा अनसर्टेन्टी आयो डेल्टा पी, मोमेन्टममा अनसर्टेन्टी आयो होइन, यति इरोर आयो मोमेन्टममा। अनि त्यसै गरी पोजिसनमा सपोज डेल्टा एक्स अनसर्टेन्टी आयो। यसलाई यसरी बुझ्दा हुन्छ, पर्फेक्ट इन्स्ट्रुमेन्टहरू छन् है हामीसँग, मेजरमेन्ट गर्ने इन्स्ट्रुमेन्टहरू मानौँ पर्फेक्ट छन्, तै पनि यो अनसर्टेन्टी आइराखेको छ है। डेल्टा पी पोजिसनमा आइराखेको, डेल्टा पी मोमेन्टममा अनसर्टेन्टी आइराखेको छ र डेल्टा एक्स पोजिसनमा अनसर्टेन्टी आइराखेको छ। र यदि दुईटै जेरो भइदिन्थे भने आन्सर त जेरो आउँथ्यो होला, तर दुईटै जेरो हुन सक्दैनन् भन्न खोजेको। डेल्टा पी र डेल्टा एक्स दुईटै जेरो हुन सक्दैनन्, त्यही भन्न खोजेको हेजनबर्ग अनसर्टेन्टी प्रिन्सिपलले। साइमल्टेनियसली दुईटैको भ्यालु जेरो हुन सक्दैन। यदि एउटाको भ्यालु जेरो भयो भने अर्कोको कति हुन्छ भनेर सोधेपछि उनले एउटा इनइक्वालिटी दिए। उनले के भने यो दुईटैको प्रोडक्टको एउटा मिनिमम भ्यालु हुन्छ, h/4π हुन्छ। त्यो भने दुईटै अनसर्टेन्टीहरूको प्रोडक्ट, यो मोमेन्टम र पोजिसन क्यानोनिकली कन्जुगेट भेरिएबल हुन्, दुईटैको अनसर्टेन्टीको प्रोडक्ट एटलिस्ट h/4π हुन्छ भने डेल पी र डेल एक्सको प्रोडक्ट एटलिस्ट h/4π हुन्छ, एटलिस्ट h/4π हुन्छ, त्यो भन्न खोजेको। दुईटैको सँगै जेरो हुन सक्दैन, हेजनबर्ग अनसर्टेन्टी प्रिन्सिपलले त्यो भन्न खोजेको। सपोज एउटाको जेरो बनायो भन्नुको अर्थ, मानौँ पोजिसन हामीले पर्फेक्टली एब्सोल्युट एकुरेसीले मेजर गर्यौँ है। यदि हामीले पोजिसन पर्फेक्ट एकुरेसीले मेजर गर्न सक्यौँ भने एकजनाले के क्वेसन सोधायो, सर वेभ नेचर देखाएपछि अनसर्टेन्टी कसरी हुन्छ, वेभ नेचरले कसरी अनसर्टेन्टी क्रिएट गर्छ? धेरै राम्रो क्वेसन है। यो क्वेसन म अहिले भन्छु, हुन्छ? त्यो क्वेसनको आन्सर म दिन्छु है। ओके, डेल पी र डेल एक्स, डेल्टा पी र डेल्टा एक्स ग्रेटर देन इक्वल टु h/4π हुन्छ, यो उनले भने। यहाँनिर तिमीहरूले एनर्जी र टाइम दुईटै पनि राख्न सक्छौ, अथवा एङ्गुलर मोमेन्टम र थीटा यो पनि राख्न सक्छौ होइन। जे जे क्यानोनिकली कन्जुगेट भेरिएबल छन् सबैको लागि हुन्छ। मोमेन्टम र पोजिसनको लागि मात्रै नभएर क्यानोनिकली कन्जुगेट भेरिएबल जे जे छन् सबैको लागि हुन्छ। त्यसै गरी यहाँनिर मैले करेन्ट डेन्सिटी राखेँ भने यहाँनिर मैले के राख्नुपर्छ, म्याग्नेटिक फिल्ड राख्नुपर्छ होइन। त्यसै गरी यहाँनिर मैले चार्ज डेन्सिटी राखेँ भने यहाँनिर इलेक्ट्रिक फिल्ड राख्नुपर्छ। क्यानोनिकली कन्जुगेट भेरिएबल जे जे छन् सबैले यो प्रोपर्टी सो गर्छन्। र मोमेन्टम र पोजिसन र एनर्जी र टाइम यो हामीले प्रायः जसो तिमीहरूलाई सोधिराखेको हुन्छ सर्ट क्वेसनहरूमा। अहिले यति दुईटा चाहिँ याद हुनै पर्यो है, मोमेन्टम र पोजिसन अनि एनर्जी र टाइम। अब किन यसको कारणले अनसर्टेन्टी प्रिन्सिपल हुन्छ, वेभ नेचर सो गरेपछि किन अनसर्टेन्टी प्रिन्सिपल हुन्छ, त्यो म यो फिगर, यो डायग्राम हेऱ्यो भने यहाँबाट म बुझाउँछु हेर है। सपोज मैले यहाँनिर एउटा सिमुलेसन गरेको छु हेर है। यो सिमुलेसनमा तिमीहरूले के अब्जर्भ गरिराखेका छौ भने होइन, यदि पोजिसन हामीले एकुरेटली मेजर गर्यौँ भने त्यति बेला वेभ लेन्थमा इनएकुरेसी धेरै हुन्छ। यदि वेभ पोजिसन एक्ज्याक्टली मेजर गर्यो भने मोमेन्टममा इनएकुरेसी धेरै बढी हुन्छ, र मोमेन्टम एक्ज्याक्टली मेजर गर्यौँ भने पोजिसन चाहिँ डिफिनिट हुँदैन।
यो दुईटैमा त्यो देखिरहेछौँ है हामी। यस्तो किन हुन्छ त्यो हेरौँ है। यो डायग्राममा हेरौँ हामी है। यो सपोज एउटा फोटोन हो, यसलाई एउटा फोटोन जस्तो सोच है। यहाँनिर एउटा फोटोन छ है। यहाँनिर मैले एउटा डेल्टा एक्स लेन्थको एउटा स्लिट लिएँ। डेल्टा एक्स को यहाँनिर स्लिट लिएँ भने मैले एउटा स्लिट छ सपोज यस्तो डेल्टा एक्स लेन्थको, त्यो स्लिटबाट पास भइराखेको छ फोटोन। अब यो डेल्टा एक्सलाई तिमीहरूले घटाउँदै जाऊ। डेल्टा एक्स हामीले डिक्रिज गर्दै गयौँ भने डेल्टा एक्स को भ्यालु पोजिसन एकुरेट हुँदै जान्छ है। पोजिसनमा एकुरेसी बढ्दै जान्छ। डेल्टा एक्स हामीले घटाउँदै गयौँ भने पोजिसनमा एकुरेसी बढ्दै जान्छ, किनकि यहाँबाट पास भयो भन्ने थाहा हुन्छ है। त्यो फोटोन यो पोइन्टबाट पास भयो भन्ने थाहा हुन्छ। डेल्टा एक्स घटाउँदै गयौँ भने फोटोन पास हुने ठाउँ थाहा हुन्छ। तर त्यति बेला के भइदिन्छ, तिमीहरूले डिफ्र्याक्सन अलिअलि पढाएको छौ होला। जति सानो हामीले राख्यौँ नि होइन, जति स्मल स्लिट राख्यौँ त्यति धेरै फैलिन्छ नि वेभ त है। जति स्मल ओबेस्टिकल छ त्यति धेरै वेभ फैलिन्छ भनेपछि त्यति बेला त इलेक्ट्रोनले एकदमै सानो स्लिट छ भने त्यति बेला त इलेक्ट्रोनमा यस्तो बिहेभियर देखिन्छ, वेभ बिहेभियर देखिन्छ, डिफ्र्याक्सन हुन्छ है। त्यही भएर त्यति बेला मोमेन्टम कतातिर हो, कुन डिरेक्सनमा हो भन्ने थाहा नै हुने भएन। मोमेन्टम एक्ज्याक्टली मेजर गर्नै सकिने भएन। र हामीले सपोज हामीले मोमेन्टम एक्ज्याक्टली मेजर गर्न खोज्यौँ, यो स्लिटको डिस्टेन्स बढाउनु पर्यो। त्यसको लागि वाइड स्लिट युज गर्यौँ भने हामीले मोमेन्टम एक्ज्याक्टली मेजर गर्न सक्नेछौँ। तर त्यति बेला हाम्रो पोजिसनमा इनएक्युरेसी बढ्नेछ। र हामीले यो फिगरलाई चाहिँ हामीले यहाँबाट मैले देखाउन सक्छौँ है। यहाँनिर यो डायग्रामले त्यही भन्न खोजिरहेछ, यो सिमुलेसनले त्यही अब्जर्भ गर्न खोजिरहेछ। अर्थात् पोजिसन र मोमेन्टममा एउटालाई डिक्रिज गर्दै गयो भने अर्कोको इनएक्युरेसी बढ्दै जान्छ। त्यही भएर क्यानोनिकली कन्जुगेट भेरिएबल भनेको त्यही भएर यिनीहरूलाई सेम विथ एनर्जी र टाइमको केसमा पनि त्यही हुन्छ। र यो चाहिँ सायद बुझ्यो होला है। यसमा कसैलाई केही कन्फ्युजन भयो मलाई क्वेसन सोध्दा हुन्छ है। यो धेरै भास्ट टपिक हो। अहिले तिमीहरूको लेभलमा चाहिँ यो एकदम सर्फेसमा राखेको छ है, यो त्यति डिपली राखेको छैन। भनेपछि अहिले यति बुझ्यो भने पनि पुग्छ है सामान्य क्वेसनहरू तिमीहरूको लेभलको सल्भ गर्नलाई। र यसमा क्वेसन एराइज गर्दै जाने भने अझ डिप हुँदै जान्छ र पछि गएर तिमीहरूले यो क्वान्टम मेकानिक्समा पढ्नुपर्छ। त्यहाँ के भनिन्छ भने अब यो कम्युटेबिलिटी चेक गरिन्छ है, कम्युटेटरहरूमा राखिन्छ क्यानोनिकली कन्जुगेट भेरिएबलहरूलाई। र त्यति बेलामा अब कति आउँछ, जस्तो मोमेन्टम र पोजिसनलाई कम्युटेटरमा राख्यो भने त्यसको भ्यालु आउँछ आई इन्टु एच कट, आई इन्टु एच बाई 2 पाई आउँछ है भ्यालु। ओके, अब यसको रिजल्ट के भयो त है। यसको रिजल्ट के भयो त, मोमेन्टम र पोजिसनले दिने अनसर्टेन्टी, यो हेजिनबर्गले भनेको प्रिन्सिपल के काम लाग्यो त भनेपछि यो एकदमै यसले माइक्रोस्कोपिक पार्टिकलहरूको इन्ट्रिन्सिक नेचर जो बतायो होइन। र हामी कतिसम्म असम्भव छौँ होइन, हामीले कुनै पनि मेजरमेन्ट गर्दाखेरि किन पर्फेक्टली गर्न सक्दैनौँ। माइक्रोस्कोपिक वर्ल्डमा बिहेभियर अफ इलेक्ट्रोन कतिसम्म अमेजिङ हुन्छ त्यो कुरा भन्न खोजिरहेछ है योले र डिब्रोय प्रिन्सिपलले। भनेपछि त्यहाँ सर्टेन्टी हुँदैन, अनसर्टेन हुन्छ है, धेरै अनसर्टेन्टी हुन्छ होइन, लिनियरिटी हुँदैन। हामीले जो लिनियरली, जस्तो हाम्रो वर्ल्डमा हामीले फिल के गरिराखेका हुन्छौँ भने लिनियरली कुनै पनि कुरा भइरहेको हुन्छ होइन, भन्नाले हाम्रो थट एकदमै लिनियर हुन्छ। तर त्यो लेभलमा चाहिँ लिनियर हुँदैन, बुझ्यो है। त्यो भन्न खोजिरहेछ।
माइक्रोस्कोपिक वर्ल्डमा इलेक्ट्रोन एक ठाउँमा गायब हुन सक्छ र अर्को ठाउँबाट निस्किन सक्छ, किनकि त्यो वेभ नेचर हुन्छ त्यहाँ है। तर त्यो रियल लाइफमा त त्यस्तो हुँदैन नि हैन। म्याटर जस्तो तिम्रो साथी हैन लाइट वेभ जस्तो बिहेभ गर्न थाल्यो भने के होला, इमेजिन गरे त हैन। घरदेखि त्यहाँ तिमीहरूसँग क्लासमा बस्न त पुग्न टाइमै नलाग्ला हैन उसलाई। तर त्यसो हुँदैन यहाँ है, म्याक्रोस्कोपिक वर्ल्डमा त्यो हुँदैन। ओके, यसको एकदमै इम्पोर्टेन्ट कन्सिक्वेन्स के छ भने ड्यु टु अनसर्टेन्टी प्रिन्सिपल एउटा कुरालाई भेरिफाई गर्न सकियो। त्यो कुरा के थियो भने किन न्युक्लियसभित्र इलेक्ट्रोन बस्न सक्दैन हैन, इलेक्ट्रोन चाहिँ न्युक्लियसभित्र किन हुन सक्दैन, त्यसको आन्सर दिए है। त्यसको आन्सर के थियो भने अनसर्टेन्टी प्रिन्सिपलले यो कुरालाई चाहिँ भेरिफाई गर्यो, किन इलेक्ट्रोन न्युक्लियसभित्र हुन सक्दैन त्यो कुरालाई। न्युक्लियसको साइज तिमीहरूलाई थाहा छ, न्युक्लियर साइज चाहिँ करिब 1 फर्मी हुन्छ है। 1 फर्मी भनेको 10⁻⁻15 मिटर यति हुन्छ न्युक्लियर साइज। र यदि सपोज इलेक्ट्रोन यो न्युक्लियर साइज भित्र गयो भने, न्युक्लियस भित्र गयो भने त्यति बेलामा अब आज त्यही एकजनाले सोधेको छ कसरी न्युक्लियस डज नट स्टे इन न्युक्लियस भनेको छ है, इलेक्ट्रोन कसरी न्युक्लियसमा स्टे गर्न सक्दैन। म त्यही भनिरहेको छु है, ध्यान दिएर सुन, अनि म यो प्रुभ गर्छु आज, तिमीहरूले त्यो पत्याउँछौ है। इलेक्ट्रोन यदि न्युक्लियसभित्र बस्यो भने जो इलेक्ट्रोनको वेभ छ त्यो इलेक्ट्रोनको वेभमा पोजिसनको अनसर्टेन्टी कति होला, त्यो त न्युक्लियसको साइज बराबर होला नि, न्युक्लियसको डायमिटर बराबर होला। न्युक्लियसको डायमिटरको ओर्डर कति हुन्छ, 1 फर्मीको ओर्डरमा हुन्छ हैन। इलेक्ट्रोन वेभको पोजिसन अनसर्टेन्टी 10⁻⁻15 मिटर होला, न्युक्लियसको साइज बराबर होला डेल्टा एक्स। डेल्टा एक्स 10⁻⁻15 हुन्छ भने डेल्टा पी निकाल्न सक्छौ नि यो फर्मुलाबाट। डेल्टा पी कति हुन्छ यो फर्मुलाबाट निकाल्न सकिन्छ। हामीले यो अनसर्टेन्टी प्रिन्सिपल यहाँबाट हामीले डेल्टा एक्स हामीलाई थाहा भइसकेको छ भनेपछि डेल्टा पी हामीले निकाल्ने प्रयास गरौँ। डेल्टा पी कति होला त, र हामीले यहाँनिर युज गर्न सक्छौँ हेजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल। र सपोज हैन हामीले के भनौँ अनसर्टेन्टी एकदम मिनिमम राखौँ, पर्फेक्टली हामी एक्सपेरिमेन्ट गर्यौँ भने मिनिमम अनसर्टेन्टी त h/4π हुन्छ अथवा यो भन्दा धेरै हुन्छ। र सपोज हामीले पर्फेक्टली मेजर गर्यौँ भने पनि मिनिमम अनसर्टेन्टी दुईटैको प्रोडक्ट h/4π हुनेछ, दुईटैको प्रोडक्ट h/4π हुनेछ। र डेल एक्स इन्टु एम इन्टु डेल भी, डेल्टा भी मोमेन्टम भनेको के भन्न मिल्छ, मास इन्टु भेलोसिटी भन्न मिल्छ है। सपोज मासमा कति पनि अनसर्टेन्टी छैन, यदि पर्फेक्टली मेजर गरेका छौँ कि इलेक्ट्रोनको मासमा केही पनि अनसर्टेन्टी भएन भने पनि मास के आउँछ, बाहिर आउँछ, कमन आउँछ। मास कन्स्टेन्ट छ भने डेल्टा भन्दा बाहिर आउँछ, जसरी डेरिभेटिभबाट बाहिर आउँथ्यो त्यसरी नै मास बाहिर आउँछ डेल्टाबाट। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हुन्छ भने डेल्टा पी भनेको के होला, एम इन्टु डेल्टा भी होला नि। डेल्टा एक्स इन्टु एम इन्टु डेल्टा भी भनेको h/4π होला है। तर त्यो लेभलमा चाहिँ मासमा पनि एकदमै अचम्म के हुन्छ भने रिलेटिभिस्टिक मासको कुरा हुन्छ है। पछि गएर हायर लेभलमा पढ्छौ यो मास पनि त्यति एक्ज्याक्टली मेजर गर्न सकिँदैन, किनकि इलेक्ट्रोनको भेलोसिटी अनुसार यो पनि चेन्ज हुँदै जान्छ। तर अहिलेको लागि सपोज गरौँ मास कन्स्टेन्ट छ, जस्तै डेल्टा एक्स इन्टु डेल्टा एम इन्टु डेल्टा भी भनेको h/4π हुने हो। यहाँबाट हामी डेल्टा भी को भ्यालु निकाल्न सक्छौँ। डेल्टा भी भनेको के होला, h/4π एम र डेल्टा एक्सले यता डिभाइड गरिदियो भने 4πm डेल्टा एक्स होला। यसमा सबैको भ्यालु राखिदिउँ त, h/4πm डेल्टा एक्स सबै भ्यालुहरू हामीले राख्यौँ भने 6.6 इन्टु 10⁻34 डिभाइडेड बाई 4 इन्टु पाई भने 3.14। एम भनेको इलेक्ट्रोनको मास
9.1 into 10 को पावर minus 31 kg। त्यसै गरी डेल्टा एक्स को order कति हुन्छ? अनसर्टेनिटी इन पोजिसन को order न्युक्लियर साइज बराबर हुन्छ 10 को पावर minus 15 मिटर हुन्छ। यो राख्यौं भने भेलोसिटीमा अनसर्टेनिटी को भ्यालु आयो 5.77 into 10 को पावर minus 10 मिटर पर सेकेन्ड। मलाई एउटा कुरा भन त, यो लाइट को स्पीड भन्दा धेरै आयो कि कम आयो अनसर्टेनिटी? कमेन्ट सेक्सनमा भन त। यो स्पीड जुन आयो अनसर्टेनिटी इन स्पीड डेल्टा भी भनेको अनसर्टेनिटी स्पीड, यो लाइट को स्पीड भन्दा धेरै छ कि कम छ? लाइट को स्पीड भन्दा धेरै छ यो अनसर्टेनिटी। सोच अब आइन्स्टाइनले के भनेका छन् भने स्पेशल थ्योरी अफ रिलेटिभिटीमा कुनै पनि म्याटेरियल पार्टिकल, कुनै पनि पार्टिकल है त्यसको स्पीड लाइट को स्पीड सम्म पनि हुन सक्दैन भने त लाइट को स्पीड भन्दा धेरै त हुन सक्ने कुरै भएन। भनेपछि स्पीड को भ्यालु कुनै पनि इनर्शियल ऑब्जेक्ट को स्पीड को, इनर्शियल ऑब्जेक्ट भनेको मास भएको ऑब्जेक्ट को स्पीड को भ्यालु कहिले पनि लाइट को स्पीड लाई एक्सिड गर्न सक्दैन, लाइट को स्पीड सम्मै पुग्न सक्दैन। लाइट को स्पीड भन्दा कम नै हुन्छ स्पीड कुनै पनि म्याटेरियल पार्टिकल को। त्यसो भइसकेपछि त यो यति अनसर्टेनिटी स्पीडमा हुने कुरै भएन है। यो अनसर्टेनिटी त इम्पोसिबल छ। भन्नुपर्दा यो अनसर्टेनिटी इम्पोसिबल किन आयो? अरु सबै कुरा त हामीले ठिकै राखेका थियौं, तर यो डेल्टा एक्स को कारणले आएको हुनुपर्छ। यो डेल्टा एक्स पोसिबल इम्पोसिबल छ भन्न खोजेको, किनकि यो डेल्टा भी यति आउनुको कारण के हो? किनकि यो डेल्टा एक्स इम्पोसिबल छ। त्यही भएर यो डेल्टा एक्स इम्पोसिबल छ, अर्थात् यत्रो साइज भित्र इलेक्ट्रोन वेभ बस्नु इम्पोसिबल छ। इलेक्ट्रोन को वेभ 10 को पावर minus 15 मिटर भित्र बस्न सक्दैन, अर्थात् न्युक्लियस भित्र इलेक्ट्रोन बस्न सक्दैन। यसरी प्रुभ गरे है हेजनबर्गले। ल अब हामी केही न्युमेरिकलहरु गरौँ है आज। ओके, ल एउटा क्वेशन छ, क्यान एनी टाइप अफ वेभ मुभ फास्टर देन लाइट? अब यहाँनिर मेटेरियल को कुरा भएको छैन है, इलेक्ट्रोन को केसमा त यो लागू हुन सक्दैन। यहाँनिर त हामीले इलेक्ट्रोन को लागि कुरा गरिराखेका थियौं नि, इलेक्ट्रोन को स्पीड लाइट को स्पीड भन्दा धेरै हुन सक्दैन। तर अब यहाँनिर एउटा क्वेशन के सोधिएको छ भने क्यान एनी टाइप अफ वेभ, वेभ हुन सक्छ कि सक्दैन भनेर सोधेको छ। क्यान भनेर सोधेको छ, हुन सक्छ कि सक्दैन, यहाँनिर पोसिबिलिटी सोधेको छ है तिमीहरूलाई यो क्वेशनको, र तिमीहरूले अहिले आफ्नो लेभलबाट यसको आन्सर दिनु पर्यो। क्यान एनी टाइप अफ वेभ मुभ फास्टर देन लाइट? के कुनै वेभ लाइट भन्दा फास्ट जान सक्छ? यो एक्सप्लेन गर भनेको छ है। अब आज यो तिमीहरूको होमवर्क हो है, यो चाहिँ तिमीहरूले आज घरमा पढ्ने, म्याटर वेभ को बारेमा पढ्नु घरमा, र यो बुझ्न खोज्नु, र केही कन्फ्युजन छ भने मलाई सोध्नु भोलि। क्यान एनी टाइप अफ वेभ मुभ फास्टर देन लाइट? यहाँ मैले यहाँ सोलुसन पनि राखिदिएको छु, आफूले बुझ्न खोज्ने र केही कन्फ्युजन भयो भने मलाई सोध्ने। म चाहिँ अब केही न्युमेरिकलहरुमा गए है। ओके, फर्स्ट क्वेशनले के सोधेको छ भने 11 नम्बरको, क्याल्कुलेट द डी ब्रोई वेभलेन्थ अफ इलेक्ट्रोन हैविंग काइनेटिक एनर्जी अफ 400 इलेक्ट्रोन भोल्ट। क्याल्कुलेट द डी ब्रोई वेभलेन्थ अफ इलेक्ट्रोन हैविंग काइनेटिक एनर्जी अफ 400 इलेक्ट्रोन भोल्ट। हामीलाई काइनेटिक एनर्जी दिया छ, डी ब्रोई वेभलेन्थ निकाल भनेको छ। काइनेटिक एनर्जी कति भनेको छ? 400 इलेक्ट्रोन भोल्ट भनेको छ। यसलाई तिमीहरूले जुलमा कन्भर्ट गर, 400 into 1.6 into 10 को पावर minus 19 जुल। जुलमा कन्भर्ट गर्नलाई इलेक्ट्रोनिक चार्जले मल्टिप्लाई गर्छ, र काइनेटिक एनर्जी जुलमा कन्भर्ट हुन्छ।
र अब हामी ल्याम्डाको फर्मुला निकाल्न सक्छौं। ल्याम्डा भनेको कति हुन्छ, डिब्रोय वेभलेन्थ h/p हुन्छ। मैले यो फर्मुला बताइसकेको छु। ल्याम्डा भनेको h/p हुन्छ, तर p भनेको के हुन्छ, स्क्वायर रुट 2 * m * ke हुन्छ। र यो फर्मुला युज डाइरेक्टली गर्यौं भने ल्याम्डा भनेको h/स्क्वायर रुट 2 m * ek हैन, काइनेटिक एनर्जी। यो राखिदियौं भने h को ठाउँमा h को भ्यालु राखिदेऊ, डिभाइडेड बाइ स्क्वायर रुट 2 * 9.1 इलेक्ट्रोनको मास राखिदेऊ। जुन अब्जेक्ट भनेको छ त्यसकै मास राख्नु। यहाँ इलेक्ट्रोन भनेको छ भने इलेक्ट्रोनको मास राख्नु, प्रोटोन भनेको छ भने प्रोटोनको मास राख्नु हैन। 1.67 * 10⁻⁻27 केजी प्रोटोनको मास राख्नु। यहाँनिर जे भनेको छ त्यसको मास राख्नु। र एउटा कुरा के याद गर्नु भने यहाँनिर इलेक्ट्रोन भोल्ट के दिएको छ त्यसलाई जुलमा कन्भर्ट गर्ने। यो फर्मुला युज गर्दाखेरि यहाँनिर जुलमा कन्भर्ट गर्ने काइनेटिक एनर्जीलाई। त्यहाँबाट के आउनेछ, वेभलेन्थको भ्यालु आउनेछ। ओके, अब यो तीनटा क्वेशनहरु हामी ट्राई गरौँ। युजिङ बोर एटोमिक मोडल, calculate the speed of electron in hydrogen atom in n is equal to 1 2 3 levels। बोरको एटोमिक मोडल युज गर र स्पिड निकाल भन्यो। इलेक्ट्रोनको स्पिड निकाल कुन लेभलमा, फर्स्ट ओर्बिटमा, सेकेन्ड ओर्बिटमा र थर्ड ओर्बिटमा निकाल भने। सेकेन्ड क्वेशनले के सोधेको छ भने जब भेलोसिटी र रेडियस थाहा भइहाल्छ, रेडियसको फर्मुला तिमीहरूलाई थाहा छ, भेलोसिटी पनि थाहा भइसक्यो भने त टाइम पिरियड पनि निकाल्न सकिन्छ। र क्याल्कुलेट द ओर्बिटल पिरियड भनेको छ, हरेक ओर्बिटमा इलेक्ट्रोनको टाइम पिरियड कति हुन्छ त्यो पनि निकाल भने। ओर्बिटल पिरियड निकाल भनेको छ। दोस्रो, कति टाइम लाग्छ इलेक्ट्रोनलाई त्यो ओर्बिटमा घुम्न। अनि थर्ड क्वेशन के सोधेको छ भने द एभरेज लाइफ टाइम अफ फर्स्ट एक्साइटेड लेभल अफ हाइड्रोजन एटम इज दिस। अर्थात् योले भन्न खोजेको के हो भने फर्स्ट एक्साइटेड लेभल अफ हाइड्रोजन एटमको टाइम पिरियड यति छ भन्नुको अर्थ इलेक्ट्रोन एक्साइट भएर ग्राउन्ड स्टेटबाट फर्स्ट एक्साइटेड लेभलमा आयो भने त्यहाँनिर इलेक्ट्रोन यति टाइम बाँकी रहन्छ भन्न खोजेको। फर्स्ट एक्साइटेड लेभलमा इलेक्ट्रोन यति टाइमसम्म रहन्छ, त्यसपछि फेरि ग्राउन्ड स्टेटमा गइहाल्छ भन्न खोजेको। इन द बोर एटोमिक मोडल हाउ मेनी ओर्बिट डज एन इलेक्ट्रोन इन n is equal to 2 लेभल कम्प्लिट बिफोर रिटर्निङ टु द ग्राउन्ड लेभल। है, यो टाइममा कतिचोटि घुम्यो त्यो सेकेन्ड ओर्बिटमा भन्न खोजेको। यो टाइममा सेकेन्ड ओर्बिटमा कति राउन्ड लगायो, क्वेशनले त्यो सोध्न खोजेको। कतिवटा राउन्ड लगायो, कतिचोटि त्यो ओर्बिटमा घुम्यो, फर्स्ट एक्साइटेड लेभलमा कतिचोटि घुम्यो भन्न खोजेको क्वेशन। एबीसी तीनटा क्वेशनहरु छन्। तीनटै क्वेशन हामी प्र्याक्टिस गरौँ। पहिला फर्स्ट क्वेशनको आन्सर निकालौँ है। फर्स्ट क्वेशनको हामीलाई भेलोसिटीको फर्मुला थाहा छ। nth ओर्बिटको लागि भेलोसिटी इन nth ओर्बिट के हुन्छ, e²/2ε0 nh। vn भनेको e²/2ε0 nh हुन्छ। यो हामीले पढिसकेका छौँ है। भेलोसिटी इन nth ओर्बिट निकाल्न हामीले पढिसकेका छौँ। यो फर्मुला याद गर्ने र यो फर्मुलाबाट निकाल्न खोज्ने। अब यहाँबाट के आउनेछ, यो 4n is equal to 1, v1 भनेको n को ठाउँमा 1 राखिदिने र e²/2ε0 n को ठाउँमा 1 यहाँनिर 1 राख्ने 1 * h। यहाँनिर ठ्याक्कै उल्टो राखिया रहेछ। यहाँनिर n को ठाउँमा 1 लेख्ने र h को ठाउँमा h नै लेख्ने। अब यो आफै क्याल्कुलेट गर्ने। e को भ्यालु कति हुन्छ, 1.6 * 10⁻⁻19 कुलम हुन्छ e को भ्यालु। राखिदेऊ। ε0 भनेको कति हुन्छ त्यो पनि राखिदिनु, अनि h को भ्यालु कति हुन्छ त्यो पनि राखिदिनु र आन्सर आउँछ है। हामीले यहाँनिर सबै भ्यालुहरु मैले दिइसकेका छु।
यो Vn को यो फर्मुला है Ze² / 2ε0 NH हाइड्रोजन एटम छ भने यो Z को भ्यालु 1 हुन्छ र C/137 भनेर मैले भनेको थिएँ त्यो भ्यालु राख्दा पनि हुन्छ है यहाँनिर यो अर्को स्लाइड भइहाल्यो तर अस्तिको तिमीहरूले स्लाइड हेर्यौ भने त्यो त्यसमा तिमीहरूले त्यो मैले देखाएको सबै कुरा थाहा भइहाल्छ यसरी यसमा सबै भ्यालुहरु राख्दिनु र आन्सर आउँछ V2 को भ्यालु पनि आउँछ n को ठाउँमा 2 राख्दिने V2 को भ्यालु पनि आउँछ n को ठाउँमा 3 राख्यो भने V3 को भ्यालु पनि आउँछ यो फर्मुलामा सबै ठाउँमा भ्यालु राख्दियौ n को ठाउँमा 1 राख 2 राख 3 राख E एप्सिलोन नट र h को भ्यालु तिमीहरुलाई थाहा छँदैछ यहाँबाट निकाल हरेक ओर्बिटको भेलोसिटी थाहा भयो है V1 पनि थाहा भयो V2 पनि थाहा भयो V3 पनि थाहा भयो अब हामीले के गर्न सक्छौं क्याल्कुलेट द orbital period in each of these level अब हरेक लेभलको हामी orbital period भनेको orbital period क्वेशन बुझ्नु ठुलो कुरा हो है orbital period भनेको त्यसमा टाइम कति लाग्छ टाइम पिरियड निकाल भन्न खोजेको हरेक ओर्बिटको orbital period भनेको जुन जुन ओर्बिटमा हामीले भेलोसिटी निकाल्यौ 1 2 र 3 त्यो हरेक ओर्बिटमा कति टाइम लाग्ला टाइम पिरियड निकाल भन्यो त्यो टाइम पिरियड पनि निकाल्न सकिन्छ हैन किनकि हामीलाई हरेक ओर्बिटको रेडियस थाहा हुन्छ फर्स्ट ओर्बिटको रेडियस पनि थाहा हुन्छ सेकेन्ड ओर्बिटको रेडियस पनि थाहा हुन्छ रेडियसको फर्मुला पनि थाहा छ तिमीहरुलाई हैन यो V1 थाहा छ भने R1 पनि निकाल्न सकिन्छ R1 भनेको 0.53 into 10 को पावर -10 n स्क्वायर गरेर रेडियस पनि निकाल्न सक्छौ र रेडियसको भ्यालु थाहा छ भने हामीले भेलोसिटीको फर्मुला हामीले के भन्न सक्छौं त्यो सर्कलको सर्कमफेरेन्स डिस्टेन्स बाइ टाइम भनेको स्पिड हो स्पिड भनेको के लेख्न सकिन्छ डिस्टेन्स बाइ टाइम र त्यो सर्कलको सर्कमफेरेन्स भनेको डिस्टेन्स हो 2πr1 बाइ t1 v1 भनेको के भन्न मिल्छ 2πr1 बाइ t1 भन्न मिल्छ र यहाँबाट t1 निकाल्न सकिन्छ t1 भनेको 2πr1 बाइ v1 र हरेक ओर्बिटल टाइम पिरियड निकाल्न सकियो r1 को भ्यालु राख्देऊ र v1 को भ्यालु राख्देऊ माथिबाट v1 निकाल्सकेका छौ र r1 भने 0.53 into n स्क्वायर एंगस्ट्रम त्यसलाई मिटरमा चेन्ज गरेर r1 र v1 को भ्यालु राख्यो भने टाइम पिरियड पनि आउनेछ t1 त्यसैगरी t2 भनेको के हुनेछ 2πr2 v2 बाइ v2 त्यसैगरी r2 र v2 पनि हामीले यहाँ निकाल्सकेका छौं v2 निकाल्सकेका छौं r2 भनेको त्यो पनि तिमीहरुले निकाल्न सक्छौ यहाँबाट t2 पनि आउनेछ त्यसैगरी t3 निकाल्दाखेरि 2πr3 बाइ v3 यसरी टाइम पिरियड निकाल्न सकिन्छ r कसरी निकाल्ने हो सर भनेको छ है एकजना दिपेशले r को फर्मुला तिमीहरुलाई थाहा छ हैन r को फर्मुला के थियो भने 0.53 into n स्क्वायर भनेर मैले पढाएको थिए तिमीहरुलाई बिर्स्यौ होला हैन यहाँ छैन ल म यही नै लेखिदिन्छु r को फर्मुला लेख त r को फर्मुला लेख r को फर्मुला के हो भने इन्सर्ट r इज इक्वल टु के हुन्छ 0.53 into 10 को पावर -10 n स्क्वायर nth ओर्बिट को रेडियस यति हुन्छ मिटरमा है
यो भने आर्यन को फर्मुला, रेडियस अफ nth ओर्बिट को फर्मुला हो। र यो फर्मुला युज गरेर तिमीहरूले रेडियस अफ nth ओर्बिट पनि निकाल्न सक्छौ। यो फर्मुला हो रेडियसको। r1 निकाल्दाखेरि n को ठाउँमा 1 राख्नु, r2 निकाल्दा n को ठाउँमा 2 राख्नु, r3 निकाल्न n को ठाउँमा 3 राख्नु र यसमा राख्दिनु। पहिला v1 र r1 निकाल्ने, v2 र r2 निकाल्ने, v3 र r3 निकाल्ने, यो फर्मुलामा राख्दिने आन्सर। बुझ्यो है? केही कन्फ्युजन छ यहाँसम्म? ल अब हामी थर्ड क्वेसनमा जाउँ है। थर्ड क्वेसनमा जाउँ। थर्ड क्वेसनले के भनेको छ भने द एभरेज लाइफ टाइम अफ फर्स्ट एक्साइटेड लेभल भनेको n = 2। फर्स्ट एक्साइटेड लेभल भनेको एउटा ग्राउन्ड लेभल n = 1 र फर्स्ट एक्साइटेड लेभल भनेको n = 2। n = 2 मा t2 त हामीलाई थाहा भइसकेको छ नि। t2 हामीले यहाँबाट निकाल्न सक्छौं। t2 थाहा छ र हामीलाई यो टाइम पिरियड पनि थाहा छ। यो टाइम पिरियड पनि थाहा छ र t2 पनि थाहा छ। यो टाइम पनि थाहा छ, लाइफ टाइम पनि थाहा छ र t2 पनि थाहा छ भने कतिवटा रिभोल्युसन गर्यो होला मानौ सपोज n वटा रिभोल्युसन गर्यो भने त्यो रिभोल्युसनको फर्मुला के होला? सपोज n वटा रिभोल्युसन गरेछ भने n भनेको के लेख्न मिल्छ? लाइफ टाइम डिवाइडेड बाई orbital period। हामीलाई लाइफ टाइम पनि थाहा छ र orbital period पनि थाहा छ है। भनेपछि लाइफ टाइम orbital period भन्दा कति गुणा ठुलो छ त्यो हामीले निकाल्न सक्छौं। लाइफ टाइम हामीलाई दिएको छ, क्वेशनमै भनेको छ लाइफ टाइम दिएको छ 1.8 × 10⁻⁸ सेकेन्ड भनेको छ। यो दिएको छ यसको एभरेज लाइफ टाइम। लाइफ टाइम थाहा छ, लाइफ टाइम orbital period पनि हामीले